60 विषयमा निशुल्क सिपमूलक तालिम यसरी दिनुहोस् अनलाइन आवेदन। नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। सरकारले 60 वटा सिपमूलक सिप अभिवृद्धि तथा उद्यमशीलता विकास तालिम सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको लघु घरेलु तथा सानो उद्योग प्रवर्धन केन्द्रले उद्यम व्यवसाय गर्न इच्छुक व्यक्तिहरूबाट तालिममा सहभागी हुन अनलाइन आवेदन माग गरेको हो। केन्द्रले निशुल्क रूपमा सञ्चालन हुने तालिमका लागि माघ 16 गतेसम्म आवेदन पेश गर्न आग्रह गरेको छ। मितव्ययिता र मुलुक भरबाट सहजै आवेदन दिन सकियोस् भन्ने उद्देश्यका साथ अनलाइन आवेदनको व्यवस्था मिलाइएको केन्द्रले जनाएको छ। साथै उक्त तालिम सञ्चालनका लागि केन्द्रले आवश्यक प्रशिक्षकको रोस्टर समेत तयार पार्ने भएको छ। त्यसका लागि योग्य व्यक्तिले सूचीमा समावेश हुन दरखास्त दिन सक्नेछन्। 18 वर्ष पूरा भएका नेपाली नागरिकले तालिममा सहभागी हुन पाउनेछन्। त्यसका लागि यस अघि आधारभूत तालिम लिएको कागजात र कुनै पेशा वा व्यवसायमा आबद्ध भए त्यस्तो पेशा व्यवसाय स्तरोन्नति गर्ने व्यावसायिक योजना पेश गर्नुपर्नेछ। एकजनाले 2 भन्दा बढी तालिमको आवेदन दिन नपाउने केन्द्रले स्पष्ट पारेको छ। आवेदन दिने मध्ये छनौट भएका प्रशिक्षार्थीलाई वेबसाइट तथा इमेल मार्फत तालिम सञ्चालन हुने समयावधि, स्थान, मिति र समयको जानकारी गराइने बताइएको छ। तालिममा सहभागी भए बापत कुनै प्रकारको भत्ता वा सुविधा भने पाइने छैन। यस्तो छ तालिमको विवरण। हाउस वायरिङ, उद्यमशीलता विकास, खाद्य प्रशोधन, बेसिक प्याटर्न सिलाइ, एडभान्स प्याटर्न सिलाइ, फेसन डिजाइन, हाते इम्ब्रोइडरी, भेर्सन्स इम्ब्रोइडरी, क्रिस्टल सामग्री उत्पादन, मखमल ढाका, जुत्ता चप्पल उत्पादन, हाते कागज र फेल्ड उत्पादन, कागज वस्तु र स्क्रिन प्रिन्ट, रबर बोल्डिङ र रेजिनका वस्तु उत्पादन, बेकरी एडभान्स, ब्युटिसियन बेसिक, ब्युटिसियन एडभान्स, डल बनाउने, प्लम्बिङ, मोबाइल मर्मत, मोटरसाइकल मर्मत, अटो मेकानिक, गाडी मर्मत, 4 चक्की, कम्प्युटर मर्मत, हार्डवेयर, पानी तान्ने मेसिन, कफी बारिस्टा, बेकरी बेसिक, जाम, जेली सस, आलु र केरा चिप्स, बेत बाँसका सामग्री, म्याक्रोनी बनाउने, रबर स्ट्याम्प साइनबोर्ड, सपिङ ब्याग बनाउने, स्कुल ब्याग बनाउने, झोल साबुन बनाउने, डल्लो साबुन बनाउने, स्यानिटरी प्याड बनाउने, कफी प्रोसेसिङ, दालमोट, पापड, दाना पशुपक्षी, ट्र्याक्टर मर्मत, इन्डस्ट्रियल वायरिङ, बाटेको धुप, पेपर प्लास्टिक प्लेट, वेल्डिङ, टाइल मार्बल फिटिङ, टिभी मर्मत, अटोमोबाइल वायरिङ, फेस मास्क बनाउने, सेनिटाइजर बनाउने, फिनेल हार्पिक, टिस्यु पेपर, मायोनेज, दुध प्रशोधन, कर्नफ्लेक्स, मोटर वायरिङ, तिराको रेसा, हर्बल सामग्री, सोलर जरान मर्मत, फ्रिज, एसी मर्मत, यूपीभीसी तथा एल्युमिनियम फेब्रिकेटर। कसरी दिन त आवेदन? तालिममा सहभागी हुन अनलाइन आवेदन दिनु अघि आफ्नो नेपाली नागरिकता, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको प्रमाण पत्र, सिप अभिवृद्धि तालिमका लागि आधारभूत तालिम दिएको प्रमाणपत्र, लक्षित समूहमा पर्ने भन्ने खुल्ने कागज र व्यावसायिक योजना साथमा राख्नुहोस्। आवेदन दिन सर्वप्रथम apply.mcsipc.gov.np मा लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि आई एक्सेप्ट द युजर एग्रिमेन्टमा क्लिक गर्नुहोस्। आफ्नो नाम, इमेल, पासवर्ड राखेर आई एक्सेप्ट र आई एम नट रोबोटमा क्लिक गर्नुहोस् अनि दर्ता गर्नुहोस्। 3 मिनेटपछि आफ्नो इमेल चेक गर्नुहोस्। इमेलमा आएको भेरिफाई योर इमेल एड्रेस लिङ्कमा क्लिक गर्नुहोस् र भर्खरै राखेको इमेल र पासवर्ड राखेर लगइन गरी फर्म भर्नुहोस्। यो इमेल र पासवर्ड आफूसँग सुरक्षित राख्न पनि नबिर्सनुहोस्। यसबाट तपाईँले सूचना अवधिभर आफ्नो विवरण हेर्न, प्रिन्ट गर्न तथा अपडेट गर्न सक्नुहुन्छ। फारममा व्यक्तिगत तालिम, शैक्षिक अनुभव लगायतका सम्पूर्ण विवरण अनिवार्य रूपमा भर्नुहोस् र आवश्यक कागज समेत अपलोड गर्नुहोस्। यति गरिसकेपछि निवेदन तथा दरखास्त खण्डमा क्लिक गर्नुहोस् र थप विवरण भरेर अप्लाईमा क्लिक गर्नुहोस्।
व्यावसायिक योजनाका लागि अपलोड गर्ने वा अनलाइनमै टाइप गर्ने दुवै सुविधा उपलब्ध छन्। आवेदन भरिसकेपछि प्रवेश पत्र प्रिन्ट गरेर राख्नुहोस्। केन्द्रले तालिमका लागि छनौट भए नभएको सूचना आफ्नो वेबसाइटमा प्रकाशन गरी तालिम केन्द्र तोकिने जनाएको छ। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? यस्तै समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।